संविधानलाई मा मियो मानी सृजनशील ढङ्गले क्रियाशील हुन सबैलाई प्रधानमन्त्रीको आग्रह संविधान कार्यान्वयनमा महत्वपूर्ण उपलब्धि भएको भनाई नेपालमा थप बाह्र सय चार जनामा कोरोना संक्रमण पुष्टि काठमाडौँ उपत्यकामा मात्रै नयाँ सात सय एघार कोरोना संक्रमित थप एघार जनाको मृत्यु सबै संक्रमित डिस्चार्ज भएपछि बाँकेको खजुरास्थित आइसोलेसन अस्पताल बन्द क्यान्सरका बिरामीको उपचार पूर्ववत सुरु हुँदै विश्वभरि कोरोना संक्रमितको संख्या सभा तीन करोड़को हाराहारीमा संक्रमित मध्ये बहत्तर प्रतिशत निको भएको तथ्याङ्क र आइपिएल टी ट्वेन्टी क्रिकेटको तेह्रौं संस्करण दुवैमा सुरु मुम्बई इण्डियन्स र चेन्नई सुपर किङ्स बीचको उद्घाटन खेल जारी समाचार विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान सबै अट्ने गतिशील दस्तावेज भएकोले यसैलाई मियो मानि राष्ट्रिय मूलधारमा सामेल भई सृजनशील र रचनात्मक ढङ्गले क्रियाशील हुन सबै दल तथा समूहलाई आग्रह गर्नुभएको छ संविधान दिवस तथा राष्ट्रिय दिवसको उपलक्ष्यमा नेपाली सैनिक मञ्च टुरिखेलमा आयोजना गरिएको समारोहमा प्रधानमन्त्री ओलीले संविधानमा आशंका वा स्पष्टताहरू अस्पष्टताहरू भए संवादको माध्यमबाट हटाउन सरकार तयार रहेको पनि स्पष्ट पार्नु भएको छ एक रिपोर्ट प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले लिएको ऐतिहासिक निर्णय भएकोले यसलाई इमान्दारीपूर्वक सबल बनाउनु सबै नेपालीको कर्तव्य रहेको बताउनु भएको छ संविधान दिवस मूल समारोह समितिले नेपाली सैनिक मञ्च टुँडीखेलमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले जनताको बलिदानीबाट प्राप्त संविधानमा आशंका वा अस्पष्टताहरू भए सम्वादको माध्यमबाट हटाउन सकिने बताउनु भएको हो लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले लिएको ऐतिहासिक निर्णय हो अब यसलाई इमान्दारितापूर्वक सबल बनाउन लाग्नु हामी सबै नेपालीको कर्तव्य हो यस बिचमा नेपालको राजनीतिमा अस्थिरता ल्याउने योजनाबद्ध प्रयासहरू पनि तीव्रताका साथ भए ती प्रयासलाई परा परास्त गरेर हामी नेपालीले फेरि स्थिरता र स्थायित्वलाई सुनिश्चित गरेका छौँ हाम्रो संविधान सबै अट्ने गतिशील दस्तावेज हो यसैलाई मियो माने सबै दल समूहहरू राष्ट्रिय मूलधारमा सामेल भई सृजनशील र रचनात्मक ढङ्गले क्रियाशील हौ आशंका वा अस्पष्टताहरू छन् भने संवादको माध्यमबाट तिनलाई हटाउन सरकार सदैव तयार रहेको कुरा म पुनः स्पष्ट गर्न चाहन्छु मुलुक कोभिड नाइन्टिनको संक्रमणसँग जुदिरहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले अर्थतन्त्रका सूचकहरू दुरुस्त रहेको र महामारीको जोखिम कम हुना साथ अर्थतन्त्र पुरानै लयमा फर्किने विश्वास व्यक्त गर्नुभयो यो वर्ष हामी हाम्रो सामाजिक जीवनलाई अस्तव्यस्त पार्ने र देखिने गरी उचाइ लिन लागेको हाम्रो अर्थतन्त्र र विकासको अभियानलाई गम्भीर धक्का दिने महामारी र त्यसको प्रभावका बारेमा विमर्श गर्दैछु सरकारले महामारीलाई चुनौतीका रूपमा मात्रै होइन सरकार अवसरको रूपमा समेत उपयोग गर्ने गरी चालु आर्थिक वर्षको बजेट मार्फत मुलुकभर स्वास्थ्य पूर्वाधार खडा गर्ने योजना कार्यान्वयनमा ल्याएको छ डिलमा बसेर आलोचना गर्नु बेग्लै कुरा हो तर महामारी नियन्त्रणका लागि चालिएका कदमहरूको संक्षिप्त समीक्षा गर्ने हो भने अहिलेसम्मको काममा तस्बिर कामका तस्बिर उराट लाग्दो होइन उत्साहजनक देखिन्छन् कोभिड उन्नाइसको सङ्क्रमण नेपालमा देखिनु पूर्वको कमजोर र अहिले उपचारका पूर्वाधार तथा क्षमतामा उल्लेखनीय प्रगति भएको अवस्था बिचमा आकाश जमिनको फरक छ समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिनुका साथै बेलुनहरू उडाइएको थियो सेनाको ब्यान्डले राष्ट्रिय भावधाराका गीत तथा धुनहरू प्रस्तुत गरेको थियो समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी उपराष्ट्रपति नन्दबहादुर पुन प्रधान न्यायाधीश प्रतिनिधि सभाका सभामुख राष्ट्रिय सभाका अध्यक्ष मन्त्रीहरू संवैधानिक निकायका पदाधिकारी लगायत विशिष्ट अधिकारीहरूको उपस्थिति थियो यस वर्ष कोरोना संक्रमणको जोखिमका कारण आगन्तुकहरूको संख्या पनि गत वर्षभन्दा कम थियो प्रधानमन्त्रीको अध्यक्षतामा गठित संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिले संविधान दिवस असोज दुई तीन र चार गते स्वास्थ्य मापदण्ड पालना गरी विभिन्न कार्यक्रमका साथ मनाउने निर्णय गरेको छ छैटौ संविधान दिवसका अवसरमा नारायणहिटी दरबार परिसरमा रहेको गणतन्त्र स्मारकमा आज शहीदहरूप्रति सम्मान व्यक्त गरियो संविधान दिवसको अवसरमा गणतन्त्र स्मारकमा पहिलो पटक कार्यक्रम आयोजना गरिएको हो त्यसवखत शहीदहरूको सम्झना गर्दै गणतन्त्र स्थापनाका क्रममा ज्यान गुमाएका ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान र पुष्पगुच्छा अर्पण गरिएको थियो नारायणहेटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले आयोजना गरेको कार्यक्रममा नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई लगायतको उपस्थिति रहेको थियो संविधान दिवसकै अवसर पारेर आज पनि देशभर दीपावली गरिएको छ सरकारी कार्यालय संस्था लगायत नागरिकहरूले संविधान दिवसको अवसरमा तीन दिन दीपावली मनाउने क्रममा आज पनि बत्ती र दियो बालेर दीपावली गरिएको हो संविधान दिवसको अवसरमा देशभरिका दुई सय उनानब्बे कैदीहरूको बाँकी कैद मिनाहा गरी रिहा गरिएको छ सरकारले गरेको सिफारिस बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले कैदीहरूको बाँकी कैद मिनाह गर्नुभएको हो सामान्य प्रकृतिका मुद्दामा दोषी ठहर भई तोकिएको मध्य पचास प्रतिशत कैद भुक्तान गरिसकेका र कारागारमा असल चालचलन देखाएकाहरूलाई रिहा गर्ने सिफारिस बमोजिम उनीहरू रिहा भएको कारागार व्यवस्थापन विभागका सूचना अधिकारी देवर्षी सापकोटाले जानकारी दिनुभयो जबरजस्तीकरण जन्म कैद हुने अपराध मानव बेचबिखन जस्ता जघन्य अपराध गरेका कैदी बाहेक सामान्य अपराधका दोषी कैदीहरूलाई मापदण्ड पूरा गरेपछि संविधान दिवसको दिनमा रिहा गर्ने गरिएको छ नेपालको संविधानमा उल्लेख भएका मौलिक हक कार्यान्वयन कार्यान्वयनको लागि आवश्यक नीति नियम बन्न नसक्दा कार्यान्वयन प्रभावकारी नभएको धारणा आज एक अन्तर्क्रियामा सहभागी वक्ताहरूले राख्नु भएको छ मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको नेपालको संविधान मौलिक हक कार्यान्वयनको सवाल विषय अन्तर्क्रियाका सहभागी सहभागी वक्ताहरूले मौलिक हक कार्यान्वयनका लागि आवश्यक सबै ऐन नियम छिटो बन्नुपर्ने बताउनु भयो कार्यक्रममा विज्ञ डाक्टर कुन्दन अर्यालले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हक कार्यान्वयनका लागि सार्वजनिक सेवा प्रसारणमा जानको विकल्प नभएको बताउनु भयो भाय वनने आदार आर्मा। उनुपर कुरा गर्छौँ यो फेयरनेस भयो कि भएन भन्ने कुराको प्रत्याभूति गर्ने आधारहरू चाहिँ सबै संस्थागत मिडियाहरूमा हुनुपर्छ र त्यस्तो खालको कुरालाई सरकारले प्रोत्साहित गर्यो भने नै हामी अब आउने समयमा हामीले नेपालको प्रेस फ्रिडमको स्थितिलाई अझ बढी उन्नत बनाउन सक्छौँ हामीले अबको नेपालको यो संविधानलाई यो संविधानले जनतालाई अभिव्यक्त अभिव्यक्ति स्वतन्त्रता जनताको वा स्वतन्त्रता जनताको कुरा जनताको बिक्री नहुने खालको तर जनताको हितमा भएका कुराहरू पनि आउने यदि हामी वातावरणको कुरा गर्छौँ भने त्यहाँनिर कमर्सियल इन्ट्रेस्टलाई कसरी कम गर्ने र व्यावसायिक कसरी बनाउनेमा जानुपर्छ र त्यसैले मैले पब्लिक सर्भिस ब्रोडकास्टिङको कुरा यो सरकारको दायित्व हो सरकारले पनि त्यो अगाडि लैजानुपर्छ मानव शास्त्रका विज्ञ डाक्टर चेमजोङ डम्बर चेम्जोङ र वन तथा वातावरण मन्त्रालयकी सहसचिव राधा बाग्ले संविधानले प्रत्याभूत गरेका मौलिक हक कार्यान्वयनका लागि ऐन नियम र नियमावली आउनुपर्ने बताउनु भयो संविधान व्यवस्था भएको नागरिक अधिकार तथा अन्य व्यवस्थालाई अझ प्रभावकारी ढंगले कार्यान्वयन गर्नुपर्नेमा नागरिकहरूले जोड दिएका छन् जनताका प्रतिनिधिले नै तयार गरी जारी गरेको संविधानले व्यवस्था गरेका आधारभूत अधिकारहरूको सजिलै प्रयोग गर्न पाउने अवस्था ल्याउनुपर्ने उनीहरूको भनाइ छ संविधान जारी भएको पाँच वर्ष पुगेको सन्दर्भमा संविधानका बारेमा विभिन्न जिल्लाका नागरिकहरूसँग लिएको र उनीहरूको भनाइ यो जनविचारमा संविधान धेरै राम्रो छ र यो संविधान हामी नेपाली सम्पूर्ण जनतालाई धेरै मन परेको छ र यस्तै संविधान हुनुपर्छ शिक्षा स्वास्थ्य जस्ता कुराहरूलाई चाहिँ त्यहाँ मौलिक अधिकारभित्र राखिएको छ तर अब सामान्य जनताले त्यसको उपभोग गर्न पाइरहेका छन् मगु शिक्षा छ गरिबका छोराछोरी डक्टर इन्जिनियर बन्न पाउँदैनन् जो हाम्रो देशमा जो प्रदेशहरू त बनाइएको छ साथ त्यसलाई जति अधिकार दिनुपर्ने थियो त्यो अधिकार त्यो पहिले नै दिनुपर्थ्यो गठन गर्नुभन्दा अगाडि तर त्यो गरिएन र आजसम्म केन्द्र र प्रदेशमा एउटा बाँझिएको अवस्थाहरूले गर्दा केही काम हुन सकेन संविधान केही हदसम्म चाहिँ संविधान कार्यान्वयन भएको छ तर केही हदसम्म चाहिँ हुन सकिरहेको अझै पनि छैन कल्पना गरेको ग्यारेन्टी गरेको विषयवस्तुहरू हामी सरकारमा बस्ने मान्छेहरू हुबहु कार्यान्वयन गर्न सकेको पनि छैनौँ सकिरहेको अवस्था छैन त्यसलाई हुबहु कार्यान्वयन गरियो भने अनि त्यसपछि नकु कुराहरू भोलि थप्न सकिन्छ अहिले मैले संविधानमै लेख्ने बित्तिकै सबै कुरा कुरा हुने होइन अहिले लेखिएका कुराहरू हुबहु कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा चाहिँ मूल कुरा हो भन्ने लाग्छ संविधान आइसकेपछि राम्रै भएको बाबु राम्रै भएको छ बुढापाकाहरू पहिला मागेर हिँड्थे अनि दुःख पाएका थिए शास्ति पाएका थिए भने चाहिँ अहिले भत्ता पाएका छन् सुविधा पाएका छन् अब गरिब बुझ्दा छोराछोरीले पनि छार्ताप्रेति पाएका छन् राम्रै भइरहेको छ अहिले नराम्रो केही देख्दैन मैले अब हकको अधिकार पाइयो अलि बाह्र दिएँ पाठक दिए है क के गर्ने कसो गर्ने भनेर अब उनीहरू आएर हाके सोधेपछि हामीले के भन्ने है एउटा एक महिना चामल पनि लगाउनु खान दिए ऊ एउटा बाख्रा पनि पाल भने मुख्य कुरो विकास निर्माण जनताको रोजगारी जनताले चाहिँ आन्दोलन गरेर विभिन्न किसिमको सशस्त्र युद्धदेखि लिएर जनआन्दोलनबाट जुन संविधान प्राप्त भएको छ मान्यताहरू कायम भएका छन् जनताहरूका आफ्नो अधिकारहरू हन्नुभएका छैन मानव अधिकारको चाहिँ कायम भएको छ का यो संविधान हामी सबै सम्पूर्ण नेपालीहरूलाई एकदम राम्रो लागेको छ यो संविधानमा साम, भएको कानुनहरू एकदमै राम्रो छ त्यसैले हामीलाई यस्तै संविधान चाहिएको छ पछिल्लो चौविस घण्टामा नेपालमा बाह्र सय भन्दा बढी संक्रमित कोरोनाका थपिएका छन् भने चौध सय भन्दा बढी निको भएर डिस्चार्ज भएका छन् समाचार समाचार विश्रामपछि विश्रामपछि पुनः उपस्थित नेपालमा चौबिस घण्टामा बाह्र सय चार जनामा कोरोना संक्रमण पुष्टि भइसकै जम्मा संक्रमितको संख्या बैसठी हजार सात सय सन्तानब्बे पुगेको छ जसमध्ये पैतालिस हजार दुई सय सडसठीजना निको भइसकेका छन् पछिल्लो तथ्याङ्क अनुसार नेपालमा चौबिस घण्टामा थप बाह्र सय चारजनामा कोरोना संक्रमण पुष्टि भएको छ चौबिस घण्टामा दस हजार तीन सय तेत्तीसवटा पीसीआर परीक्षण भएकोमा चार सय आठजना महिला र सात सय छयानब्बेजना पुरूषमा संक्रमण देखिएको हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ थपिएका कोरोना संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या बैसठी हजार सात सय सन्तानब्बे पुगेको छ यस्तै मुक्त भएर चौध सय सडचालिस जना पछिल्लो चौबिस घण्टामा डिस्चार्ज भएका छन् नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या पैंतालिस हजार दुई सय सडसठी रहेको छ यसैबीच नेपालमा कोरोना भाइरस कोविड नाइन्टिनबाट मृत्यु हुनेको संख्या चार सय नाघिएको छ आज थप एघार जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या चार पुगेको हो आज सात महिला र चारजना पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले बताउनु भएको छ गत चौबिस घण्टामा नयाँ संक्रमितको सङ्ख्या एक हजार दुई सय चार रहेको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या सात हजार सात सय पैतिस रहेको छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई गत चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा एक हजार चार सय सडचालिसजना हुनुहुन्छ र आजसम्म यसैबीच सर चौबिस घण्टामा काठमाडौँ उपत्यकामा मात्रै सात सय एघार जना कोरोना संक्रमित थपिएका छन् काठमाडौँमा पाँच सय सत्तरी जना ललितपुरमा अन्ठाउन्नजना र भक्तपुरमा त्रियासी जना संक्रमित थपिएका हुन् देशभर भेन्टिलेटरमा पैँतिसजना र एक सय उनासी जनाको आइसियूमा उपचार भइरहेको छ यस्तै देशभरमा पाँच सय भन्दा बढी संक्रमित भएको जिल्लामा मोरङ सिराहा सुनसरी ललितपुर चितवन काठमाडौँ मकवानपुर भक्तपुर र रूपन्देही रहेका छन् म्याग्दी मुस्ताङ सोलुखुम्बु रसुवा डोल्पा हुम्ला मुगु गरी सात जिल्लामा कोरोना संक्रमितको संख्या भने शून्य रहेको छ यसैबीच देशभर कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको अवस्थामा मानिसहरूमा कोरोनाको त्रास बढ्दै गएको छ यस्तो अवस्थामा आफ्ना दैनिक क्रियाकलापमा बढी भन्दा बढी सक्रिय रहन चिकित्सकहरूको सुझाव छ यत्रो ठुलो महामारीमा हामी डराएनौ भने पनि त्यो सामान्य नै हुँदैन केही न केही डर लाग्न सक्छ केही न केही सोचाइ परिवर्तन हुनसक्छ व्यवहार परिवर्तन हुनसक्छ तर त्यसले हाम्रो दैनिक जीवनको गुणस्तरमा कति असर गर्यो त्यो असरलाई हेरेर चाहिँ हामीले यो सामान्य असर हो प्रभाव हो या यो चाहिँ अलि बढी नै छ मैले यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने छुट्याउनुपर्छ त्यस्तो अवस्थामा हरेक व्यक्तिले आफूसँग भएको क्षमतालाई निरन्तर सिक्दै विकास गर्दै लैजान्छ जस्तो अघि भनेका तनाव व्यवस्थापन गर्ने तरिका आफूसँग भइराखेको स्रोत साधनलाई प्रयोग गर्ने तरिका आफ्ना सकारात्मक अनुभवलाई हेर्ने तरिका ती सबै कुराहरूले चाहिँ हाम्रो चाहिँ यो महामारीसँग चाहिँ लड्ने क्षमतालाई अझ बढाउँछ कोरोना संक्रमणको जोखिम तथा यसबाट सृजित प्रभावबाट बस्न स्वअनुशासन धैर्यता र उच्च मनोबल बनाउन सरकारले आग्रह गरेको छ कुमार शर्माका साथमा श्वेता सिन्हा नेपाल टेलिभिजन बाँकीको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रहेको कोरोना विशेष आइसोलेसन अस्पताल आजदेखि बन्द गरिएको छ आज शनिबार अन्तिम चरणमा बाइसजना संक्रमित कोरोना जितेर घर फर्किएसँगै कोरोना विशेष अस्पतालको सेवा बन्द गरिएको हो गएको वैशाख उन्नाइस गते बाँकेका पहिलो कोरोना संक्रमित साठी वर्षीय एक पुरुषलाई आइसोलेसन सेन्टरमा राखेर सेवा दिन सुरु गरेको सो अस्पतालले हालसम्म एक सय सन्तानब्बेजना कोरोना सङ्क्रमितहरूको सफल उपचार गरिसकेको छ सो अस्पतालले अब पूर्ववत क्यान्सर रोगको उपचार जारी राख्नेछ सो क्यान्सर अस्पताललाई प्रदेश पाँच सरकारले गत वैशाखदेखि कोरोना विशेष आइसोलेसन अस्पताल बनाएको थियो दुई थान भेन्टिलेटर र छवटा आइसियु सहित पचास सयको कोरोना विशेष आइसोलेसन अस्पताल बन्द भएसँगै त्यहाँबाट दिइँदै आएको सेवा अब नेपालगञ्ज भेरी अस्पतालबाट दिइनेछ कोरोना भाइरसको जोखिम बढेपछि गत चैतदेखि मुलुकका अधिकांश आर्थिक क्रियाकलाप ठप्प रहे यसले मुलुकको अर्थतन्त्रलाई नकारात्मक प्रभाव पारेको थियो तर अब स्वास्थ्य सुरक्षाका सावधानी अपनाएर उद्योग कल कारखाना र व्यवसायहरू सञ्चालन गर्न पाइने व्यवस्था गरिएको छ व्यवसाय सञ्चालन गर्दा कस्ता सावधानी अपनाउनु पर्छ त भन्ने बारेमा तयार पारिएको कोरोना केयर अबको प्रस्तुतिमा कोरोना भाइरसको जोखिमका कारण गत चैत्रदेखि करिब छ महिनासम्म ठप्प रहेका उद्योग कलकारखाना र व्यवसायहरू पुनः सुचारु भएका छन् मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन स्वास्थ्य सुरक्षाका सावधानीहरू अप्नाएर उद्योग व्यवसाय सञ्चालन गर्न सकिने नीति सरकारले ल्याएपछि व्यवसायहरू पुनः सुचारु भएका हुन् हुन त कोरोनाको सङ्क्रमण कम भएको छैन पछिल्ला दिनमा झन बढ्दै गएको छ तर मानिसहरू कोरोनाबारे धेरै सचेत भइसकेकाले अब स्वास्थ्य सुरक्षाका सावधानी अप्नाएर आआफ्नो काममा संलग्न हुने विश्वास सरकारले लिएको छ अर्थविदहरूले अर्थतन्त्र चलायमान बनाउन अब आम नागरिक नै सचेत भएर सावधानीका उपाय अवलम्बन गर्दै सुरक्षित ढङ्गले आ आफ्नो काममा संलग्न हुनुपर्ने बताएका छन् तपाईँको मेन्टेन गर्ने र त्यसपछि चाहिँ सचेतताका साथ चाहिँ काम गर्ने यो चाहिँ यो हिसाबबाट जनताले नै अलिकति सुरक्षित ढङ्गबाट काम गर्नेमा जानुपर्छ र जनता सचेत भएन भने मलाई लाग्छ सरकारको निर्देशन सरकारको चाहिँ यो चाहिँ प्रयत्नबाट मात्र यो सम्भव छैन सबै सा। एउटा उत्पादन प्रक्रियामा संलग्न हुनुपर्छ जहाँसम्म घरबाट गरेर हुने कुराहरू छ त्यो चाहिँ अहिले कोरोनाको पिरियडसम्म चाहिँ घरबाट नै काम गर्ने अवस्थामा जानुपर्छ जसरी शैक्षिक क्षेत्रमा अनलाइन एजुकेसन छ त्यसै गरी चाहिँ अफिसहरूमा पनि अफिसहरूको काम पनि घरबाट मिल्न सक्ने काम जति अफिसबाट घरबाट गर्ने त्यसरी चाहिँ न्यूनतम रूपमा बाहिर निस्कनै पर्ने अवस्थामा निस्कने फ्याक्ट्रीहरूको सञ्चालन गर्दाखेरि पनि एउटा क्याम्पमा बसेर फ्याक्ट्रीहरू सञ्चालन गर्ने त्यो सङ्क्रमणलाई को जोखिमलाई चाहिँ न्यूनतम गरेर

जोखिम कम गर्ने उपाय अवलम्बन गरेर सबैलाई उत्पादन र रोजगारीको प्रक्रियामा सहभागी गराउनु पर्ने सुझाव दिएका छन् जो बिरामी छन् उनीहरूलाई आइसोलेसन र ट्रिटमेन्टमा लैजाने अरूले काम गरुन् भन्नेतिर यो सबै यो चाहिने तपाईँको यो प्रोटेक्सनको चाहिने मेजरबाट उनीहरूलाई ढुक्का साथ अगाडि बढ्ने चाहे त्यो उद्योग व्यवसाय हुन् वा उद्योग व्यवसायमा काम गर्ने श्रम गर्ने मान्छेहरू तिनी सबै त्यो त्यो प्रक्रियामा त्यो उत्पादन होइन उत्पादनको नि तपाईँको रोजगारीको प्रक्रियामा नि सहभागी हुन् भन्ने हिसाबले अझ व्यापक र वृहत्तर रूपमा मैले भनिहालेँ स्वास्थ्यको कुरा जनताको चाहिने जीवनयापनसँग जोडिएको कुरा र सँगै उद्योग व्यवसायलाई अर्थतन्त्रलाई चाहिँ नयाँ ढङ्गले चला चलायमान बनाउने कुरा यो खुला गर्ने क्रम सँगै तिनलाई एउटा अलिकति एकीकृत ढङ्गले अगाडि बढाउने त्यो योजना रणनीति वा कार्यनीतिसहित अर्थतन्त्रलाई चलायमान बनाउन सहकारीको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ यो अवस्थामा सहकारी संस्थाहरूले सुरक्षाका सबै उपाय अवलम्बन गरेर अघि बढ्न सकिए कोरोना संक्रमणको जोखिम कम हुने र अर्थतन्त्रलाई चलायमान बनाउन पनि थप सहयोग पुग्ने विश्वास लिएका छन् त्यसका लागि सुरक्षाका तमाम उपायहरू अप्नाएर जो अहिले हाम्रो आइरहेको छ त्यो सेनिटाइजदेखि अब मास्क लगाउने कुराहरूदेखि लिएर सुरक्षाका तमामहरू अप्नाएर फर्स्ट एउटा चाहिँ उसमा लाइनहरूमा फर्स्ट लाइनमा बसे चाहिँ साथीहरूले पिपी लगाएर सुरक्षाका विधिहरू अप्नाएर आफ्ना सदस्यहरूलाई सेवा दिने उत्पादित वस्तुहरूलाई कृषि उपज वस्तुहरूलाई बजारसम्म पुर्याउने अब अरू सेवा व्यवसायहरूलाई सञ्चालन गरेर वित्तीय सेवाहरू सञ्चालन गरेर यो कोरोनाको बिचमा अलिकति मनोवैज्ञानिक जुन प्रभाव परेछ त्यसलाई पनि मनो चिकित्सकहरूद्वारा उहाँलाई पनि आफ्नो बुस्टअप गर्ने मनोबल बढाउने कुराहरू गरेर सिङ्गो यो अभियानमा यसो भयो भने मात्रै हामी यो कोरोना जुत्दै लड्दै र यो अभियानलाई पनि सँगसँगै सक्छौँ भन्ने हाम्रो एउटा चाहिँ अहिलेको निष्कर्ष छ कोरोना भाइरसका कारण मुलुकको अर्थतन्त्रमा नकारात्मक प्रभाव परिरहेको अवस्थामा अब सावधानीका साथ आर्थिक गतिविधिहरू बढाउन सकिए त्यसको प्रभाव न्यून गर्न सकिनेछ विश्रामपछि समाचार सर्लाहीको सदरमुकाम मलङ्गुवामा दुई पक्षबीच झडप हुँदा तनावपूर्ण अवस्था बनेपछि स्थितिलाई नियन्त्रणमा राख्न कर्फ्यू लगाइएको छ विश्वकर्मा पूजाको मूर्ति नजिकैको पोखरीमा विसर्जन गर्ने सम्बन्धमा दुई पक्षबीच विवाद उत्पन्न भएको हो विवाद बढ्दै गएपछि मलंवा नगरपालिका स्थित विश्वकर्मा चोकमा हिजो साँझ झडप भएको थियो सोही विषयलाई लिएर आज फेरि दुवै समुदायका मानिस ठाउँ ठाउँमा जम्मा भएर विवाद गर्न सुरु गरेपछि कर्फ्यू आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो आज दिउँसो साढे एक बजेदेखि भोलि बिहान आठ बजेसम्मका लागि मलङवा बजार क्षेत्रमा कर्फ्यू लगाइएको छ कपिलवस्तुको बर्गदीघाट नदीमा पक्की पुल सञ्चालनमा आएको छ डिभिजन सडक कार्यालय शिवपुरले करिब एघार करोड रुपियाँको लगानीमा बर्गदीघाट नदीमा पुल निर्माण गरेको हो पुलको लम्बाइ एक सय अठासी मिटर रहेको छ तराई निर्माण भइरहेको हुलाकी सडकको तराईमा निर्माण भइरहेको हुलाकी सडकको काम समेत सुचारू भएकाले यस पुलको महत्त्व थप बढेको स्थानीयहरू बताउँछन् कपिल वस्तु सदरमुकाम तौलिहवाबाट दस कोष टाढा पश्चिम महाराजगञ्ज स्थित बर्गदीघाट नदीमा केही वर्ष अगाडि वर्षायाममा डुङ्गा दुर्घटना हुँदा एक सय भन्दा बढीको मृत्यु भएको थियो कोरोना महामारीले स्वास्थ्य उपचारमा भइरहेको कठिनाई कम गर्न प्रदेश नम्बर पाँच सरकारले जिल्ला स्तरीय छवटा अस्पतालहरूलाई पचास सयमा स्तरोन्नति गर्ने निर्णय गरेको छ प्रदेश मन्त्री परिषदको बैठकले रुकुम पूर्व रोल्पा कपिलवस्तु वस्तु अर्घखाँची पाल्पा र भीम अस्पताल भैरहवाको स्तरोन्नति गर्ने निर्णय गरेको हो तीमध्ये भैरहवा र कपिलवस्तु जिल्ला अस्पतालमा एकहत्तर जना र बाँकी अस्पतालका लागि साठी जनाको दरबन्दी स्वीकृत गर्ने निर्णय प्रदेश सरकारले गरेको छ मन्त्री परिषद बैठकले सब खरिदका लागि छवटा पालिकालाई कोरोना भाइरस नियन्त्रण तथा उपचार कोषबाट पन्ध्र लाख का दरले नब्बे लाख रुपया उपलब्ध गराउने निर्णय पनि गरेको अधिकारीहरूले जानकारी दिनुभएको छ काठमाडौँ उपत्यकामा सहरी विस्तारसँगै खुल्ला सहर सार्वजनिक स्थलहरू हराउँदै गएका छन् सर्वसाधारण नागरिकले हरियालीमा सुस्ताउने ठाउँ समेत पाउन छाडेका छन् यसैबीच ललितपुर महानगरपालिकाले हरियालीयुक्त नयाँ पार्कहरू बनाउने काम अघि बढाएको छ सहरमा सार्वजनिक स्थानहरू खुम्चिँदै गएका बेला ललितपुर महानगरपालिकाले महानगरभित्रका विभिन्न स्थानमा हरियाली सहितको पार्क निर्माणको काम सुरु गरेको छ केही स्थानमा पार्क निर्माणको काम सकिएको छ भने केही स्थानमा धमाधम काम भइरहेको छ ओडा एक, एक पार्कको अवधारणा अनुसार पार्कहरू निर्माण गर्ने योजना महानगरपालिकाको छ अब ललितपुर महानगरपालिकाले हरेक एक एकवटा एक पार्क निर्माण गर्ने त्यो एकवटा एक पार्क निर्माण गरिसकेपछि त्यहाँ बालबालिकाहरू खेल्न जाने वृद्ध ब्रिद्द वृद्धहरू आएर दिनभरि आफ्ना मनका पीडाहरू कहाँ पुग्ने भन्दा पार्कमा आउने बस्ने एक साथीभाइहरूसँग भेटघाट गर्ने आफूसँग आफूसँगैका दौँतरीहरूसँग छलफल गर्ने यी आदि कार्यहरू गर्नको लागि पनि बस्न एक अर्कासँगको

पार्क बनाउने योजना अघि सारेको छ फराकिलो ठाउँ ठाउँ उपलब्ध भएमा पार्क पार्क र थोरै भए पकेट बनाइरहेको महानगरपालिकाले जनाएको छ अपाङ्गता भएका व्यक्ति बालबालिका र ज्येष्ठ नागरिक मैत्री हुने यी पार्कहरू निर्माणका लागि महानगरपालिकाले यस आर्थिक वर्षमा एक करोड़ रुपियाँ छुट्याएको छ जत्रो एरिया छ त्यो अनुसारको आधारभूत आवश्यकताहरू रहन्छन्वश्यताहरू हामीले परिपूर्ति पार्कहरूमा शौचालय र पिउने पानीको समेत व्यवस्था गर्ने महानगरपालिकाको योजना छ यी पार्कहरूमध्ये केही महानगरको एकल लगानीमा र केही विभिन्न सङ्घ संस्थाको सहकार्यमा निर्माण गर्न लागि हो क्यामेरामा राम थापाका साथ सलोजा दहाल काठमाडौँ रसुवाको प्रमुख धार्मिक एवं पर्यटकीय स्थल साइकुण्ड आवत जावत गर्न अप्ठ्यारो भिरको बाटोमा रेलिङ बार निर्माण गरिएको छ सेनाको कालीजाङ गणले गोसाईकुण्ड पदमार्गको बुद्ध मन्दिरदेखि गोसाईकुण्डसम्मको बाटोमा रेलिङ छ रसुवाको प्रमुख धार्मिक एवं पर्यटकीय स्थल गोसाईकुण्ड आवतजावत गर्न सहज भएको छ रसुवा जिल्लामा तैनात नेपाली सेना कालीजाङ गणले गोसाईकुण्ड पदमार्गको बुद्ध मन्दिरदेखि गोसाइकुण्डसम्मको अप्ठ्यारो भीरको बाटोमा रेलिङ बार निर्माण गरेपछि पदयात्रामा सहजता भएको हो नेपाली सेनाको सैनिक नागरिक सम्बन्ध अभिवृद्धि कार्यक्रम अन्तर्गत गोसाइकुण्ड मार्गको बुद्ध मन्दिरदेखि गोसाइकुण्डसम्मको दुई दशमलव पाँच आठ किलोमिटर अप्ठ्यारो भिरको बाटोमा रेलिङ बार बनाइएको हो रसुवाको धार्मिक क्षेत्रको संरक्षण पदमार्गको मर्मत लगायत गोसाइकुण्डमा लाग्ने जनै पूर्णिमा मेलाको बेलामा गरेको स्वास्थ्य शिविरबाट तीर्थयात्रीहरूलाई सहयोग पुर्याउँदै आएको सेनाले यसै वर्ष चोलोङपाटीमा चालिस फिट लम्बाइ बिस फिट चौडाइको विश्रामघर भूकम्पले भत्केको बुद्ध मन्दिरमा पुनर्निर्माण र केही अप्ठ्यारो बाटो मर्मत गरिएको कालीजङ गणका प्रमुख सेनानी सविन्द्र नगरकोटीले बताउनुभयो नेपाली सेनाको सैनिक नागरिक सम्बन्ध अभिवृद्धि गर्ने योजना अन्तर्गत बुद्ध मन्दिरदेखि गोसाइकुण्ड जाने भिरको बाटोमा दुई दशमलव पाँच आठ किलोमिटर रेलिङ राख्ने कार्य चोलानपाटीमा प्रतीक्षालय र बुद्ध मन्दिरमा शेड घरको निर्माण श्री कालीजङ्गढबाट भएको छ यसैगरी गौणले बुद्ध मन्दिरमा हेलिप्याड निर्माण गणेशगौँडा बुद्ध मन्दिर र गोसाई कुण्डमा विश्राम स्थल निर्माण सम्पन्न गरिसकेको छ प्रधान सेनापतिको निर्देशन र लक्ष्य अनुसार छिटो लाभ पुग्ने योजना अन्तर्गत रेलिङबार निर्माणमा पचास लाख बजेट आएकोमा टेन्डर प्रक्रिया अनुसार अमृत घले निर्माण सेवाले निर्माण सामग्री तथा आपूर्तिको ठेक्का पैँतिस लाख छ हजार रुपियाँमा सम्झौता गरेको थियो यस कामका लागि गणले दस लाख बाह्र हजार रुपियाँ बराबरको श्रमदान समेत गरेको छ लाम्टाङ राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनाथ गणले निकुञ्जको सुरक्षा सँगसँगै गरेको यस पवित्र कामबाट करिब पन्ध्र हजार तीर्थयात्री तथा अन्य आन्तरिक र बाह्य पर्यटकहरू लाभान्वित हुने देखिन्छ सुशील कोइराला नेपाल टेलिभिजन बागमती प्रदेश रसुवा अब अन्तर्राष्ट्रिय प्रसंग कोरोना भाइरसका कारण संसारभर अहिलेसम्म सदा तीन करोड़ मानिस संक्रमित भएका छन् तीमध्ये झण्डै साढे नौ लाख मानिसको मृत्यु भएको छ विभिन्न निकायहरूले दिएको जानकारी अनुसार आजसम्ममा विश्वभर कोरोना भाइरसबाट संक्रमित भएकाहरूको संख्या तीन करोड सात लाख उना एक्काइस हजार नाखेको छ यसैबीच कुल संक्रमित मध्ये दुई करोड तेइस लाख त्रिपन्न जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएको तथ्याङ्क सार्वजनिक गरिएको छ संक्रमण मुक्त भएकाहरूको यो संख्या करिब बहत्तर प्रतिशत हो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को वर्षको अप्रेल महिनासम्म अमेरिकामा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुने दावी गर्नुभएको छ उहाँले आफ्नो प्रशासनले खोप निर्माणको काम निकै द्रुत गतिमा गरिरहेको र वर्ष सन् दुई हजार एक्काइसको अप्रेलसम्ममा खोप तयार हुने बताउनु भएको हो पत्रकारसँग कुराकानी गर्दै राष्ट्रपति ट्रम्पले खोप तयार हुना साथ सबै अमेरिकी नागरिकलाई लगाइने पनि बताउनु भएको छ कोभिड का कारण छ महिनादेखि बन्द रहेको आन्तरिक हवाई उडानहरू पर्सि पाँच गतेदेखि नियमित सञ्चालनमा आउँदैछन् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आन्तरिक उडानका जहाजले शत प्रतिशत यात्रु बोक्न पाउने निर्णय गरेपछि एयरलाइन्स कम्पनी पाँच गतेदेखि उडान सञ्चालन गर्न सहमत भएका हुन् यसैबीच उडान हुने भएपछि वायुसेवा कम्पनीहरू बुद्ध एयर एति एयरलाइन्स श्री एयरलाइन्स लगायतले टिकट बुकिङ सुरु गरिसकेका छन् वायु प्रदायक कम्पनीले सुरक्षित उडानका लागि सबै खाले तयारी गरिएको पनि बताएको छ सुरुको एक साथ आन्तरिक उडानका एयरलाइन्सलाई पच्चिस प्रतिशत मात्रै उडान अनुमति दिइएको छ